पाँच नम्बर वार्डमा तिस पर्सेन्ट मात्र भुक्तानी गर्नु, त्यो परिपाटी चाहिँ हुन सक्छ, हुन्छ त्यो तपाईँहरूलाई म अहिले सचेत गराउँछु, त्यो परिपाटी भोलि चाहिँ अब यो असार अब भोलि पर्सिदेखि लाग्दैछ, तपाईँहरूले योजना शोध गर्दै गर्दाको अवस्थामा त्यतिखेर चाहिँ होइन मैले बिस्किटी हालेको छु माटोपट्टि हालेको छु, तपाईँ माटोपट्टि हाल्नुभयो कसलाई सोधेर हाल्नुभयो, सोध्नु पर्थ्यो कति ट्याक्टर माटो हाल्यो, त्यो सोध्नु भएन माटो हाल्नुभयो पैसा तपाईँले अब त्यो बढी पैसा दिएन, बिस्किटी हाल्नुभयो कम बिस्किटीको पैसा घटाउँछ, त्यो चाहिँ वडा अध्यक्षले बिस्किटीको पैसा घटाउँछ, त्यसमा तपाईँहरूले हल्ला गर्न पाउनुहुन्न, किन जो घर पनि खनेर हेर्ने हो कति इन्ची छ, तिन इन्चीको पैसा दिन्छ, दुई इन्ची छ दुई इन्चीको पैसा दिन्छ, अब बाहिर हालेर छु छर्किदिने पहिलेको जस्तो यो चाहिँ के अरे छिटा लिएर हालिदिने अनि बजेट उठाएर खाने को चाहिँ गरिसकेको जमाना, त्यस कारणले गर्दाखेरि तपाईँहरूले पैसा लानुहोस् र पैसा लागेर योजना जुन छ यो योजना कम्प्लिट गर्नुहोस्, तपाईँको मार्जन कति छ बिस्किटी पहिले यहाँ बुझ्नुहोस् कति इन्ची कति हाल्यो, त्यसैको लागि इन्फर्मेसन बोर्ड भन्छ त्यहाँ लाउनलाई होर्डिङ बोर्ड, त्यसको चाहिँ के अरे लम्बाइ 1 मिटर चौडाइ 1 मिटर गिटीको थिकनेस 30 सेन्टिमिटर त्यसैले चाहिँ राख्नुपर्ने कारण त्यो तर त्यो उपाय के अरे हाम्रो उपभोक्ता समितिको साथीहरूले के गर्नुहुन्छ झुन्ड्याउनुहुन्छ फोटो खिच्नुहुन्छ हराइदिनुहुन्छ, त्यो योजना भएन त्यो चाहिँ भएन नीतिगतको कुरा भएन, त्यस कारणले जवाबदायिता भन्ने मेरो मात्रै होइन वडा अध्यक्षहरूले चाहिँ वडाको जवाबदायिता तपाईँहरूप्रति छ, भोलि गाउँपालिकाबाट पनि तपाईँहरूको वार्डमा यदि योजना सञ्चालन छ भने तपाईँहरूको त्यहाँबाट यो गुणस्तर छैन भने भन्नुहोस् हामीलाई आएर तपाईँको यो फलानुले यो गुणस्तर काम के अरे ढिल गरेको छ, ठेकदारहरूले पनि काम गर्दैछ वडाहरूमा, त्यो ठेकदारहरूको यदि योजनाको स्तर राम्रो छैन भने त्यो पनि मलाई चाहिँ कम्प्लेन गर्नुहोस् तपाईँहरू, अहिलेसम्म कसैले त्यस्तो किसिमको केही कम्प्लेन ल्याएको छैन, तर जनताबाट चाहिँ के भन्छ फलानु योजना चाहिँ राम्रो छैन, त्यस कारणले अब यो नीतिगतका कुराहरू आवश्यकतामा सुधारेरै तपाईँहरूले चाहिँ ट्रेनिङ दिएको हो र यसमा चाहिँ सरकारको अगाडि भइसकेपछि एउटा जनसक्ष नेता एउटा जनदक्ष जनप्रतिनिधि तयार गर्नको लागि चाहिँ सरकारले कन्ट्रोल र यसरी चाहिँ गाउँपालिकाहरू गएर ट्रेनिङ दिनुहोस् भनेर भएको हुनाले तपाईँहरूलाई पनि महिलाहरूलाई पनि म चाहिँ ट्रेनिङ गराउँछु बुझ्नुपर्छ, यो के अरे बाटो निर्माणको सम्बन्धी तपाईँहरूले सिक्नु जानकारी लिनु जरुरी छ, अलिकति प्राविधिक कुराहरू पनि सिक्न जरुरी छ तपाईँहरूले त्यसरी तपाईँहरूले पनि अलिकति नेताजीले प्राविधिक कुरा अलिकति सजानकारी उहाँ कसरी गर्न सक्छ जसको चाहिँ ऊ पनि एउटा चाहिँ के अरे भन्छ तल ग्रासरुटबाट आएको हुनाले उहाँ चाहिँ घर बनाउनको लागि त सरकारी मिस्त्री नै हो घरमा उसलाई कसरी गर्दैन, त्यसरी जसको छैन अलिकति ट्रेनिङ लिनुहोस् बाटो सम्बन्धीमा बाटो कसरी हुन्छ, अब भण्डाबारीको अलिकति हेर्नुहोस् प्राविधिकको विषय भण्डाबारीमा के गरिरहेको छ भने टिकाको सोली हालिदियो कति महँगो खर्च भयो, मसँग सल्लाह भयो त्यो डिजाइनको नभए कुनै पनि हालत भयो, अहिले चाहिँ हाइवेमा भित्र के अरे गोल्डर सोली हाल्छ त्यो के हो भने 70% पैसा बचाउनु, गोल्डरको सोली हालेर घाइ गर्नु र टिका सोली गर्नु भनेको मोर देन 70% डिफ्रेन्स पर्छ, 30% हुन्छ सोली गरेर गोल्डरको सोली गर्यो भने टिका सोली गरेर गर्यो भने 70% बढ पनि बच्नु सक्छ, हाम्रो पैसा त्यहाँ मोटामोटी अहिले 80 लाखको योजना रहेछ, कति कति त्यसमा अब हाम्रो चाहिँ सोलिङमा मान्नु 10 लाख पैसा छ भने 5-6 लाख रुपियाँ हाम्रो बढी पैसा छ, 5-6 लाख कम काम हुन्छ योजना अलिक बढी हुन्छ, त्यो के भयो भने जानकारी नभए मलाई सुरुको जानकारी गर्नु म भन्ने थिएँ त्यहाँको वडा अध्यक्षले जानकारी प्राविधिक सीमाको प्राविधिकले गर्नु पाएर रहेछ त्यो कामको किन गर्नु त्यहाँ चाहिँ चाहिँ अब हाइवे त हामी देखिरहेको छौँ पल्ट सोधि भइरहेको छ हाम्रो त्यस कारणले त्यो कुरा चाहिँ हाम्रो वडा अध्यक्षलाई जानकारी भएको भए हजुर यस्तो भइरहेको छ अलिअलि मलाई भनेको तुरन्तै एस्टिमेट चाहिँ संशोधन हुन्थ्यो हाम्रो 5-7 लाख रुपियाँ जोगिन्थ्यो, त्यस कारणले वडा अध्यक्षहरूलाई पनि अलिकति टेक्निकल नलेज जरुरी छ, होइन वडा अध्यक्षहरूले पनि हेर्नु पर्यो
अब यो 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 य